रोमी 12 अध्यायको 12 पदबाट आज हामी प्रभुको सहायतामा परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। रोमीको पुस्तक 12 अध्यायको 12 पद। हामी रोमी 12 अध्यायमा जिउँदो बलिदान भन्ने मूल विषयमा रहेर अध्ययन गर्दै आइरहेका छौँ। अनि आज 12 पदबाट हामी यो कुरा हेर्न चाहन्छौँ, जिउँदो बलिदानले ईश्वरीय रीतिले सङ्कष्टको सामना गर्दछ। जिउँदो बलिदानले ईश्वरीय रीतिले सङ्कष्टको सामना गर्दछ। अनि यहाँ हामी रोमी 12 अध्यायको 12 पदबाट हामी तीनटा कुरा हामी हेर्नेछौँ। 12 पदमा तीनटा आज्ञाहरू छन् अनि स्वतः यो तीनटा कुराहरूमा विभाजन गर्न सकिन्छ, तीनटा बुँदाहरूमा। अनि पहिलो कुरा हामी हेर्नेछौँ कि उसले वा ख्रिस्टियनले उसले आनन्दका साथ सङ्कष्टको सामना गर्दछ। आनन्दका साथ सङ्कष्टको सामना गर्दछ। दोस्रो कुरा हामी हेर्नेछौँ कि उसले धीरजका साथ सङ्कष्टको सामना गर्दछ। धीरजका साथ सङ्कष्टको सामना गर्छ। अनि तेस्रो कुरा चाहिँ प्रार्थनाका साथ सङ्कष्टको सामना गर्दछ। ख्रिस्टियनले प्रार्थनाका साथ सङ्कष्टको सामना गर्दछ। यो पद हामी पढ्नेछौँ अनि प्रभुसँग सहायता माग्दै हामी अघि बढ्नेछौँ। यस्तो लेखिएको छ रोमी 12को 12मा, आशामा आनन्दित हो, सङ्कष्टमा स्थिर रह, प्रार्थनामा दृढतापूर्वक लागिरह। आशामा आनन्दित हो, सङ्कष्टमा स्थिर रह, प्रार्थनामा दृढतापूर्वक लागिरह। हामी रोमी 12को 9 पदबाट विशेष गरी केही आज्ञाहरू हेरिरहेका छौँ। 9 पददेखि 21 पदको खण्ड चाहिँ यस्तो खण्ड हो जहाँ चाहिँ शिक्षा र व्यवहार अब मिल्न थालेको छ। जुन शिक्षाहरू दिइएको छ रोममा भएका विश्वासीहरूलाई, ती शिक्षाहरू चाहिँ परमेश्वरका कृपाहरूका शिक्षाहरू थिए। ती शिक्षाहरू चाहिँ परमेश्वरका अनुग्रहका अनि उनीहरूलाई धर्मी ठहराउने, उनीहरूलाई महिमित तुल्याउने परमेश्वरका योजनाहरू, उहाँका अद्भुत कामहरू, गहिरा बुद्धिहरूको कुराहरू थिए। अनि त्यही शिक्षाहरूको आधारमा अब उनीहरूलाई व्यवहारमा जिउनलाई पावलले यहाँ आज्ञाहरू गरिरहेका छन्। हामीले यसको मूल सन्दर्भ बिर्सिनु हुँदैन कि यी आज्ञाहरू चाहिँ पावलले परमेश्वरका कृपाहरूद्वारा दिएका आज्ञाहरू हुन्। अझ भनौँ, पावलले परमेश्वरद्वारा, उहाँको कृपाहरूद्वारा विश्वासीहरूलाई यहाँ बिन्ती गरिरहेका छन्। अनि यही बिन्तीपूर्ण आज्ञाहरू हामी देख्छौँ। पावल परमेश्वरका प्रेरित हुन् अनि पावललाई सम्पूर्ण अधिकार छ परमेश्वरका मण्डलीलाई आज्ञाहरू दिनलाई, शिक्षाहरू दिनलाई प्रेरितको रूपमा। अनि यहाँ त्यही काम पावलले गरिरहेका छन्। अनि यो वर्तमान दुष्ट र भ्रष्ट संसारमा एउटा जिउँदो बलिदानको रूपमा हामी कसरी जिउन सक्छौँ, कसरी हामी जिउनु पर्छ भन्ने कुरा पावलले यहाँ सिकाइरहेका छन्। अनि हामी 9 पददेखि विशेष गरी यो विषयमा अध्ययन गर्दैछौँ, जिउँदो बलिदान के गर्छ। अनि भन्यो भने 12 अध्यायको 1 पदबाट नै कि जिउँदो बलिदानको रूपमा हामीले आफूलाई चढाइदिनुपर्छ। यो न्यायोचित वा तर्कसङ्गत हाम्रो आराधनाको भाग हो, यो सेवा हो। साथै हाम्रो मनलाई बदली हुन दिनुपर्छ हामीले परमेश्वरद्वारा बदली हुनलाई। अनि जब हाम्रो मन बदली हुन्छ, सबभन्दा पहिलो कुरा हामीले आफ्नै विषयमा ठिक सोच्न थाल्छौँ। जति सोच्नुपर्छ त्यति। हामीलाई परमेश्वरले दानहरू दिनुभएको छ अनि त्यो दानहरूलाई परमेश्वरले हामीलाई जे गर्न सक्ने बनाइदिनु भएको छ, त्यो दानहरूलाई हामीले हाम्रो स्थानीय मण्डलीमा प्रयोग गर्नुपर्छ, तर मनको नम्रतामा रहँदै। अनि साथै 9 पदबाट हामीले सिक्न थाल्यौँ कि प्रेम निष्कपट हुन्छ। हाम्रो प्रेम परमेश्वरप्रति, विश्वासीहरूप्रति यो निष्कपट हुन खाँचो छ। अनि त्यो प्रेम निष्कपट हुन के गर्नुपर्छ भने खराब कुरालाई घृणा गर्नुपर्छ। अनि त्यो प्रेम निष्कपट हुनलाई जुन कुरा असल छ त्यसमा टाँसी बस्नुपर्छ। यो परमेश्वरको तरिका हो, उहाँको आज्ञा हो। साथै विश्वासीहरूप्रति पनि हाम्रो केही जिम्मेवारीहरू छन्। रोमी 12को 10ले सिकाउँछ कि भातृप्रेमले एक अर्कालाई कोमलतापूर्वक माया गर,
भनिएको छ। साथै आदर गर्ने विषयमा एउटाले अर्कोलाई जित्नुपर्छ, उछिन्नुपर्छ, पहिलो हुनुपर्छ। अनि साथै प्रभुको सेवा कसरी गर्ने 11 पदमा हामीले हेऱ्यौँ, अल्छी नहुँदै जोसिलो हुँदै उम्लिरहेको परमेश्वरको निम्ति र उहाँको सेवा गरिरहेको हुँदै। अनि आज हामी 12 पदमा आइपुगेका छौँ, जहाँ जिउँदो बलिदानले चाहिँ सङ्कष्टहरूको सामना कसरी गर्छ भन्ने कुरा हामीलाई सिकाइएको छ। अनि 12 पदमा एउटा क्रिस्चियनले कसरी सङ्कष्टहरूको सामना गर्छ भन्ने कुरा बताइरहेको छ। अनि प्रभुको इच्छामा 13 पदमा चाहिँ हामी हेर्नेछौँ कि उसले आफ्नो स्रोत साधनहरूको कसरी प्रयोग गर्छ भन्ने कुरा पनि बताइएको छ। अनि त्यसैले प्रभुको इच्छामा हामी यहाँ अघि बढ्न चाहन्छौँ। हामी प्रभुको सेवा गर्ने, उहाँको दासहरू हुने कुरामा हामीले आफैलाई अर्पण गरेको उहाँले चाहनुहुन्छ। उहाँको दास हुँदै उहाँको काम गरिरहेको, अनि उहाँको काम गर्दा, उहाँको सेवा गर्दा त्यो अवश्य पनि सङ्कष्टहरू आउँछन् नै। अनि त्यो सङ्कष्टहरूलाई कसरी सामना गर्ने, अनि 12 पद हामीलाई निकै सहायता गर्ने पदको रूपमा यहाँ छ। अनि यही पद आज हामी सोच्दैछौँ, यही पदलाई मनन गर्दैछौँ कि कठिन अवस्थाहरूमा पनि हामी परमेश्वरलाई प्रेम गरिराख्न कसरी सक्छौँ, कसरी उहाँलाई प्रेम गरिराख्न, कसरी हाम्रो प्रेम देखाइरहन सक्छौँ। अनि यो पद निकै सुन्दर पद छ। त्यसैले पहिलो कुरा हामी यहाँ हेर्नेछौँ कि एउटा जिउँदो बलिदानले आनन्दका साथ सङ्कष्टको सामना गर्दछ। दोस्रो कुरा हामी हेर्नेछौँ, ऊ चाहिँ धीरज धर्दै सङ्कष्टको सामना गर्दछ। अनि तेस्रो कुरा हामी हेर्नेछौँ, प्रार्थनाहरूका साथ सङ्कष्टको सामना गर्छ। त्यसैले यहाँ हामी के बुझ्नुपर्छ भने कि हरेक व्यक्तिको जीवनमा सङ्कष्टहरू आउँछन्, जाँचहरू आउँछन्, विश्वासको जाँचहरू, अनि दुःख कष्टहरू, सङ्कष्टहरू, गाह्रो अवस्थाहरू। अनि सङ्कष्टहरूको बारेमा परमेश्वरले के भन्नुभएको छ भने बाइबलमा, चाहे विश्वासी चाहे अविश्वासी दुवैले नै आफ्नो जीवनमा सङ्कष्टहरूको सामना गर्नुपर्छ। किनभने हामी पापपूर्ण संसारमा छौँ, अनि हामी पापपूर्ण शरीरमा छौँ, अनि हामीले यही संसारमा व्यवहार गर्नु परेको छ। अनि हाम्रो आफ्नै हृदय छली छ, र साथै जोसँग हामी व्यवहार गर्दैछौँ उनीहरू छली छन्। अनि हामी यो दुःख कष्टको संसारमा छ। यो सृष्टि आफै नै विनाशको बन्धनमा बाँधिएको छ र शोक गर्दैछ। ख्रीष्ट आउनुहुने दिन पर्खिरहेको छ। त्यसैले हरेक व्यक्तिलाई सङ्कष्ट हुन्छ, चाहे विश्वासी चाहे अविश्वासी। तर भिन्नता चाहिँ त्यहाँ के हुन्छ भने ती सङ्कष्टहरू, ती जाँचहरू, ती कष्टहरू को विषयमा त्यो सामना गर्न सक्नलाई विश्वासी जनलाई चाहिँ केही जग दिइएको छ, केही आवश्यक सहायताहरू दिइएको छ, स्रोतहरू परमेश्वरले दिनुभएको छ। तर अविश्वासीसँग त्यो केही पनि छैन। हामीसँग केही कुराहरू छन् जुन हामीले प्रयोग गर्नुपर्छ, तर अविश्वासीहरूसँग त्यो कुराहरू छैन। अनि त्यही कुराहरू भएकोले नै, हामीसँग केही कुराहरू छन्, त्यही कुराहरू भएकोले नै अब त्यो अविश्वासीभन्दा परमेश्वरलाई विश्वास गर्नेहरूले फरक तरिकाले यी कष्टहरूको सामना गर्न सक्छन् अनि गर्न सक्नुपर्छ। अनि त्यसैले नै हामी परमेश्वरको हौँ भन्ने कुराको प्रमाण दिन्छ। यो मुक्ति नपाएको संसारको बिचमा हामी परमेश्वरका जनहरू हौँ भन्ने कुराको प्रमाण नै परमेश्वरले दिनुभएको स्रोतहरू, जगहरू, सहायताहरू प्रयोग गर्दै सङ्कष्टको सामना गर्छौँ भने त्यसले फरक देखाउँछ, त्यो भिन्नता देखाउँछ। पवित्र आत्मा हामी भित्र हुनुहुन्छ, परमेश्वरको वचन हामीसँग छ। अनि त्यसैले हामीलाई यहाँ 12 पदमा अझै थप कुराहरू बताएको छ, कसरी सामना गर्न सक्छौँ। 12 पद फेरि पढौँ अनि पहिलो कुरा हामी हेरेर अघि बढ्नेछौँ। यहाँ लेखेको छ, आशामा आनन्दित हो, सङ्कष्टमा स्थिर रह, प्रार्थनामा दृढतापूर्वक लागिरह। त्यसैले पहिलो यहाँ यो वाक्यांशलाई हेरौँ। यहाँ लेखेको छ, आशामा आनन्दित हो भनिएको छ, आशामा आनन्दित हो। अनि यहाँ तुरुन्तै सङ्कष्टको कुरा गरेको छ, सङ्कष्टमा स्थिर रह पनि भनिएको छ। त्यसैले यहाँबाट हामी के बुझ्न सक्छौँ भने यो जुन आनन्द अनि आशाको कुरा गरिरहेछ, यो चाहिँ कुन सन्दर्भमा कुरा गरिरहेको छ भने हाम्रो जीवनमा आउने सङ्कष्टहरू, जाँचहरू र त्यसको सन्दर्भमा यहाँ बताएको छ, आशामा आनन्दित हो।
अनि हामी यो शब्दलाई एकछिन विचार गर्न चाहन्छौँ अनि कसरी हामी यसलाई बुझ्न सक्छौँ त्यो म बताउन चाहन्छु तपाईँलाई। हामी आशामा आनन्दित हुनुपर्छ हाम्रो जीवनको हरेक व्यवहारहरूमा, हाम्रो जीवनको हरेक हिँडाइमा। तर विशेष गरी अझ जब हामी सङ्कष्टको बिचमा छौँ, जब हामी दुःख कष्टको बिचमा छौँ, त्यो बेला हाम्रो आँखा हामीलाई दिइएको आशामा लगाउनुपर्छ अनि त्यसको कारणले हामीहरू आनन्दित हुनुपर्छ। अब अविश्वासीहरूलाई समेत कृपया म्युट गरिदिनुहोस् ल तपाईँको अडियोहरू। अविश्वासीहरूलाई समेत जब उनीहरूलाई सङ्कष्ट हुन्छ, उनीहरू अझ यसरी भनौँ कि एउटा मुक्ति नपाएको व्यक्तिधरि ऊ कति समय आनन्दित देखिन्छ, भनेको बाहिर उसको मुखमा भए पनि ऊ खुसी देखिन्छ, ऊ हाँसिरहेको देखिन्छ। तर विशेष गरी कुन बेला भने जब उसको जीवनमा सब थोकहरू एकदम राम्रो गइरहेछन्, त्यो बेला ऊ साँच्चै आनन्दित हुन्छ। अरू बेला उसले हाँसेको जस्तो गर्न सक्छ, उसको जीवनमा सङ्कष्टहरू आउँदा, दुःखहरू पर्दा पनि उसको मुख चाहिँ हाँसेको जस्तो गर्न सक्छ, तर ऊ साँच्चै आनन्दित छैन, किनभने उसँग आशा छैन, ईश्वरीय आशा छैन। तर सामान्यतया जब दुःखहरू पर्छन् अनि उनीहरूको जीवनमा जब अवस्थाहरू बेठिक तरिकाले गइरहेको हुन्छ, उनीहरूले त्यो आनन्द देखाउन सक्दैन। हाँसेर देखाउन सक्ला त्यो मुखको हँसाइलाई, त्यो फरक कुरा हो, तर साँच्चै उनको भित्र आनन्द हुँदैन। किनभने एउटा मुक्ति नपाएको व्यक्तिको जीवनमा आनन्द भनेको चाहिँ अवस्थाहरूमा भर पर्ने कुरा हो। मेरो जीवनमा जे ठिक गइरहेछ म आनन्दित छु, यदि त्यहाँ खराब भयो भने म आनन्दित छैन, म पटक्कै आनन्दित छैन, यसरी उनीहरूले सोचिरहेका हुन्छन्। हो, कुनै व्यक्तिको सामुन्ने हाँसेर देखाउला, तर उनीहरूको हृदय रोइरहेको हुन्छ, हृदयभित्र आँसुहरू हुन्छ। तर क्रिस्चियन जनहरू, परमेश्वरका छोराछोरीहरू, उहाँका प्रिय छोराछोरीहरूको जीवनमा पनि त्यस्तो अवस्थाहरू आउँछन्, सङ्कष्टहरू आउँछन्, दुःखहरू आउँछन्, विश्वासको जाँचहरूको समयहरू आउँछन्। उहाँको छोराछोरीको रूपमा हामीहरूलाई आशा दिइएको छ, जुन आशाको कारण हामीहरू आनन्दित रहन सक्छौँ, यहाँ त्यही भनेको छ। तर कसरी हामी आनन्दित हुन सक्छौँ? यहाँ 12 पदको सबभन्दा पहिलो शब्द प्रयोग गरिएको छ, आशा। आशा, अब आशा भनेको के हो? तपाईँले धेरैचोटि यसको व्याख्या सुनिसक्नुभयो अवश्य पनि। अब तपाईँलाई यो आशा भन्ने शब्दको अर्थ निश्चित गरी थाहा हुनुपर्ने हो। संसारले आशा भन्ने शब्द प्रयोग गर्दा त्यहाँ उनीहरूले के भन्छन् भने त्यो निराशा पनि हुन्छ। भनेको आशा गरौँ यस्तो होला, तर नहुन सक्छ, आशा गरौँ, हो, त्यो चाहिँ संसारको शब्दको उसको व्याख्या हो। कुनै कुरा होला कि भन्ने अनुमान आशा भनेको त्यो हो। तर बाइबलमा हामीलाई परमेश्वरले जुन आशा भन्ने शब्द प्रयोग गर्नुभएको छ, यो आशा भन्ने एउटा यो शब्द जुन यहाँ यसरी प्रयोग गर्ने गरिन्छ, यो शब्दलाई बाइबलमा कुन अर्थमा प्रयोग गरिएको छ, म तपाईँलाई यसको व्याख्या दिन चाहन्छु, सरल व्याख्या। आशा भनेको चाहिँ हाम्रो लागि परमेश्वरले राख्नुभएको कुराहरूमा निश्चित हुनु। एकजनाले यसरी बयान गर्नुभएको थियो, भविष्यमा परमेश्वरले केही राख्नुभएको छ, त्यसको विषयमा वर्तमानमा नै आनन्दित हुनु, निश्चित हुँदै आनन्दित हुनु। त्यसैले आशा भन्ने शब्द जब बाइबलमा प्रयोग भएको छ, त्यो चाहिँ निश्चयता भनेको। निश्चयता, हाम्रो लागि केही कुरा परमेश्वरले साँची राख्नु भएको छ, त्यो निश्चित रूपमा हाम्रो हो अनि निश्चित रूपमा हामीले पाउनेछौँ। अनि त्यसको हामीलाई निश्चयता छ, जे प्रतिज्ञाहरू हामीलाई गर्नुभएको छ भोलिको दिनको लागि, हो, त्यसमा हामी निश्चित छौँ। आशा भनेको त्यो, अनि हामी पर्खिरहेका छौँ त्यो कहिले पुरा होला भनेर। जस्तै ख्रिस्टको आगमनलाई धन्यको आशा भनिएको छ, त्यो भनेको के हो? ख्रिस्ट आउनु होला कि नहोला, खोइ त्यो अर्थमा होइन, उहाँ निश्चित आउनुहुन्छ। तर किन आशा भनिएको भने सायद आजै हामी आशा गरिरहेछौँ आजै आउनुभएको होस्। कहिले आउनुहुन्छ हामीलाई थाहा छैन, तर उहाँ आउनुहुन्छ त्यो निश्चित हो। त्यसैले कहिले ती कुराहरू पुरा हुन्छन् हामी जान्दैनौँ। हामी कहिले ख्रिस्ट कहाँ जान्छौँ, कहिले ती सब कुराहरू हामीले उपभोग गर्छौँ हामी जान्दैनौँ, तर हामी निश्चित छौँ, हामीलाई आशा दिइएको छ। त्यसैले आशा भनेको चाहिँ भोलिको दिनमा प्रभुले जे राख्नुभएको छ, प्रभुले राख्नुभएका कुराहरूको विषयमा आज नै निश्चित हुनु।
अब के आशा छ हामीसँग? एउटा आशा भनिसक्यो, ख्रीष्ट हामीलाई लिन आउँदै हुनुहुन्छ। तर म यहाँ 3वटा आशाहरू तपाईँहरूसँग बाँड्न चाहन्छु। 3टा आशाहरू जसमा हामी आनन्दित हुन सक्छौँ। अनि यी कुरालाई मनन गर्नुहोस्। तपाईँको जीवनमा कष्टहरू होला, सङ्कष्टहरू होला, विश्वासको जाँचहरू होला। तपाईँको आँखा यी आशाहरूमा राख्दै आनन्दित हुन सकोस्, ताकि तपाईँले ख्रीष्टलाई देख्न सक्नु भएको होस्। पहिलो कुरा हामी के हेर्न सक्छौँ भने हामी भविष्यमा एक दिन ख्रीष्टको साथमा हुनेछौँ। हो, यो निश्चित आशा हो। भविष्यमा हामी एक दिन ख्रीष्टको साथमा हुनेछौँ। आज हामी धमिलो देख्छौँ हाम्रो शरीरको आँखाद्वारा, अनि बाइबल परमेश्वरको वचनले हामीलाई त्यो स्पष्ट देख्न सहायता गर्छ। तर आज हामी उहाँलाई हाम्रो आफ्नै आँखाले देखेका छैनौँ। एक दिन देख्नेछौँ, एक दिन उहाँलाई आम्ने सामने देख्नेछौँ। अहिले हामीले त्यो छर्लङ्ग देख्न नसके पनि यी सत्यताहरू, किनभने हामी ख्रीष्टको साथमा छैनौँ। अहिले हाम्रो यो भौतिक आँखाले अहिलेसम्म देखेका छैनन् उहाँलाई। हामी खालि विश्वासको आँखाले देख्न सक्छौँ उहाँलाई। विश्वासको आँखाले उहाँसँग सङ्गति गर्न सक्छौँ, उहाँलाई चिन्न सक्छौँ। अनि भन्यो भने आज नै उहाँ हाम्रो निम्ति वास्तविक हुनुहुन्छ। आज नै मेरो सर्वस्व उहाँ हुनुहुन्छ आज नै। अनि आज नै उहाँको अनुग्रहद्वारा पाएको मुक्तिमा म प्रवेश गरेको छु। तर उहाँलाई म देख्न चाहन्छु एक दिन। परमेश्वर जो अनन्तदेखि हुनुहुन्थ्यो, पुत्र परमेश्वर म शरीर बन्नुभयो मेरो लागि, मानिस बन्नुभयो मेरो लागि, अनि यो पापपूर्ण संसारमा जिउनुभयो मेरो लागि, अनि अझ विशेष गरी क्रुसमा उहाँले आफ्नो प्राण दिनुभयो मेरो लागि, मेरो पापहरूको मूल्य तिर्नुभयो। अनि उहाँ स्वर्ग जानुभएको छ। अनि त्यहाँ उहाँ मानिसको रूपमा, अब सदाको लागि मानिसको रूपमा पिताको दाहिने हातमा बसिरहनु भएको छ। अब उहाँलाई देख्न सकिन्छ, तर आज म देख्दिनँ। बाइबलले बताउँछ एक दिन सबै विश्वासीहरू उहाँको उपस्थितिमा हुनेछन्। सबै विश्वासीहरू उहाँको सामु उभिनेछन्। अनि सबै विश्वासीहरूले आम्ने सामने रहेर उहाँलाई महिमा, आदर अनि प्रशंसा गाउनेछन्। यो ठुलो आशा हामीलाई दिएको छ कि मेरो मुक्तिदाताको सामुमा हुनेछु। अयुब समेत यो आशामा निश्चित थिए हुने भने मेरो मुक्तिदातालाई म आफ्नै आँखाले देख्नेछु। अनि त्यो दिन यो कुरा पुरा हुनेछ, हामी उहाँको उपस्थितिमा हुनेछौँ। यदि यो कुरा मनन गर्दा तपाईँको हृदयमा ठुलो आनन्द आउँदैन भने, अनि तपाईँको हृदयमा ठुलो आशा र आनन्द ल्याउँदैन भने तपाईँले आफूलाई जाँच्नुहोस्। दोस्रो कुरा, हामीलाई कुन आशा दिएको छ भने भविष्यमा महिमित शरीरहरू हुने हामीलाई आशा दिइएको छ। हाम्रो जीवनमा जति सङ्कष्टहरू छन्, जति दुःख कष्टहरू छन्, अनि जति रोग बिमारहरू छन्, गाह्रो अवस्थाहरू छन्, यो सब हाम्रो शारीरिक शरीरको दुर्बलताहरूको कारण हामीले सामना गरिरहनु परेको छ। हामीसँग आदमदेखिको पाप स्वभाव छ। अनि हामी अहिले पूर्ण रूपमा पवित्र, हाम्रो मुक्ति पुरा भएको छैन। कुन अर्थमा भने हाम्रो पापसँगको सङ्घर्ष, अनि हाम्रो शरीरबाट त्यो महिमित शरीरमा पूर्ण रूपले मुक्त भएर त्यसमा प्रवेश गर्ने त्यो अहिलेसम्म भइसकेको छैन। हामी पर्खिरहेका छौँ। त्यसैले आज पनि हामी हाम्रो पापपूर्ण स्वभावसँग हामी सङ्घर्ष गरेर छौँ, कुस्ती लडिरहेका छौँ। तर एक दिन यो जानेछ, एक दिन यो हट्नेछ। किनभने एक दिन मेरो यो दिनहीन शरीरलाई परमेश्वरले बदली गर्नुहुनेछ। अनि उहाँले मलाई, यदि उहाँ आउनुभन्दा अगाडि मेरो मृत्यु भयो भने उहाँले मलाई बौरी उठाउनुहुनेछ, मेरो शरीरलाई बदली गर्नुहुनेछ। तर उहाँ आजै आउनुभयो भने पनि म बदली हुनेछु, अनि मेरो शरीर उहाँको जस्तै महिमित हुनेछ। त्यो दिन पापको एउटा रेसा धरि मेरो जीवनमा हुने छैन, मेरो शरीरमा हुने छैन। त्यो पुरानो मान्छेसँग अलिकति पनि सङ्घर्ष हुने छैन। त्यो पुरै हटाइनेछ। पुरै ख्रीष्ट जस्तै म बनाइनेछु। पापको हरेक कुराहरूबाट म स्वतन्त्र हुनेछु। अनि त्यसपछि चाहिँ त्यो दिनपछि म ख्रीष्ट कहाँ जाने दिन, अथवा ख्रीष्ट मलाई लिन आउनुहुने दिन, त्यो दिनपछि चाहिँ सबै कष्टहरू, सबै बिमारहरू, सबै कमजोरीहरू, सबै पीडाहरूदेखि हामी पूर्ण रूपमा मुक्त हुनेछौँ। त्यो दिन हाम्रो शरीरमा दुखाइहरू हुने छैन,
हाम्रो शरीरमा पाप सम्बन्धी दुर्बलताहरू हुने छैन। अनि एक दिन ती सब जानेछन्। एक दिन ती सबबाट म स्वतन्त्र हुनेछु। एक दिन ती सबबाट म मुक्त हुनेछु। मेरो मुक्ति पुरा हुनेछ। हरेक रूपमा सिद्ध शरीर मलाई दिइनेछ। पाप रहित शरीर, सिद्ध विचारहरू, पवित्र विचारहरू अनि सिद्ध रूपमा ख्रीष्ट जस्तै एउटा शरीर। अनि त्यसपछि मेरो जीवनमा कहिले पनि यी कुराहरूको सामना हुने छैन। हामीले सानो हुँदा बालगीतमा गाउँथ्यौँ, सायद अहिले पनि छ कि म जान्दिनँ। हामीले गाउने गर्थ्यौँ, स्वर्ग यस्तो सुन्दर जग्गा, मेरो येशू रहनुहुन्छ जहाँ, जहाँ पाप छैन, जहाँ श्राप छैन, जहाँ भोग छैन अनि काल छैन। अनि त्यो ठाउँमा म पुग्नेछु। मलाई त्यो नयाँ शरीर दिइनेछ। अनि के त्यसले साँच्चै तपाईँलाई आनन्दित तुल्याउँदैन र यो आशाले? खै यो होला कि नहोला? बाइबलले भन्छ यो निश्चित हुन्छ। त्यसैले यसलाई आशा भनिएको बाइबलको भाषामा। के साँच्चै यो कुरामा हामी आनन्दित हुन सक्दैनौँ र? हामीले भन्न सक्छौँ, हो अहिले मलाई पीडाहरू छन्, दुःखहरू छन्, पापसँगको सङ्घर्षहरू छन्, कठिनाइहरू छन्, तर यो अस्थायी हो, यो थोरै दिनको। किनभने एक दिन म मेरो प्रभुसँग हुन जाँदैछु। एक दिन म महिमित शरीरमा मैले प्रवेश पाउनेछु सदाको लागि। अनि त्यसरी पावलले भन्दैछन्, हो त्यो कुरालाई हेर्दै, त्यो भविष्यको दिनलाई हेर्दै आज आनन्द गर। त्यो आशा हामीलाई दिएको छ। किनभने हाम्रो दुःख कष्टहरू 80-90 वर्षभरि नै हामीले सहनु परे पनि अनन्तताको तुलनामा त्यो के हो र? र साथै तेस्रो कुरा हाम्रो आशाको विषयमा भन्ने भने एक दिन भविष्यमा परमेश्वरले हामीलाई इनाम दिनुहुनेछ हाम्रो सेवाको निम्ति। एक दिन ख्रीष्टको सामु हामी सबजना उभिनेछौँ अनि उहाँले हामीलाई सबैको अगाडि हामीलाई खुल्लम खुल्ला भनेको छ, इनाम दिनुहुनेछ। अब त्यो इनामको योग्य हुनलाई हामी आफ्नै सामर्थ्यले केही गरेकोले होइन, तर प्रभुले त्यो इनाम पाउन धरि हामीलाई सहायता गर्नुभयो, हामीलाई योग्यको बनाउनु भयो, हामीलाई दान दिनुभयो, हामीलाई स्थानीय मण्डली दिनुभयो, हामीलाई सेवाको ठाउँ दिनुभयो, हामीलाई फसल दिनुभयो, काम दिनुभयो। अनि जब हामी उहाँको काम गर्छौँ उहाँले मलाई इनाम दिनुहुन्छ। अनि एकजना भजन लेखकले लेख्नुभएको भजन यस्तो थियो, जब म ख्रीष्टको सामु पुगौँला मेरो सब मुकुटहरू, मेरो सब इनामहरू उहाँको पाउमा म राख्नेछु। अर्थात् हो मैले इनाम पाएँ, तर यो तपाईँको कारण हो। म अनन्त नरकमा जाँदै थिएँ, तर तपाईँले मलाई भेटाउनु भयो, मलाई बचाउनु भयो र मलाई तपाईँको सेवामा राख्नुभयो अनि अझ इनाम पनि दिनुभएको छ। यो कति ठुलो आनन्दको कुरा हो। यो म आफैबाटको होइन, तर तपाईँले मलाई दिँदै हुनुहुन्छ। हो प्रिय विश्वासीहरू, हरेक कुरा जुन हामी ख्रीष्टको निम्ति गर्छौँ अहिले शरीरमा, अनि हरेक कुरा जुन उहाँको महिमा हुने मनसायले हामी गर्छौँ, त्यसको उहाँले इनाम दिनुहुनेछ। त्यसैले पावलले यस्तो भनेका छन्, सुन्नुहोस्, यसकारण मेरा भाइहरू तिमीहरू स्थिर हो, अचल हो र सधैँभरि प्रभुको काममा प्रशस्त हुँदै जाओ, किनभने तिमीहरूलाई थाहा छ प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। पहिलो कोरिन्थी 15:58। तर कहिलेकाहीँ हामीलाई यस्तो लाग्छ कि मेरो परिश्रम व्यर्थ भइरहेको छ कि? किन यस्तो लाग्छ होला? किनभने कतिपटक हाम्रो सफलतालाई, हाम्रो संसारमा हामीले गरेको प्रभुको कामलाई सांसारिक सफलताको दृष्टिकोणले हेर्न थाल्छौँ अनि ख्रीष्टको दृष्टिकोणले हेर्न छोड्छौँ। अनि त्यसरी मूल्याङ्कन गर्न थाल्यौँ भने अनि हामीलाई लाग्छ परिश्रम व्यर्थ हुँदैछ। तर त्यो गलत तरिकाको मूल्याङ्कन हो। हामीले आत्मिक परिश्रमलाई आत्मिक सफलताको आधारमा हेर्न सिक्नुपर्छ प्रभुको वचनअनुसार। अनि आत्मिक सफलता भनेको के हो? साँच्चै हाम्रो परिश्रम अहिले सफल हुँदैछ भन्ने कुराको आत्मिक रूपमा जान्नलाई त्यसको मापदण्ड के हो त? हामीले हेर्नुपर्छ कि साँच्चै मेरो कामले प्रभुको महिमा भइरहेको छ कि छैन, मेरो परिश्रमले परमेश्वरलाई आदर दिइरहेको छ कि छैन। यदि साँच्चै मेरो कामले मलाई होइन तर परमेश्वरलाई आदर दिइरहेको छ भने साँच्चै हामी सफल भइरहेका छौँ अनि एक दिन हामीले इनाम पाउँछौँ। त्यसैले विश्वासयोग्य हुँदै परिश्रम गर्नुहोस्। अघि भर्खर 11 पदमा पावलले भने जस्तै आत्मामा जोसिलो हुनुहोस्, प्रयत्न गर्नमा अल्छे नहुनुहोस्। किनभने बाइबलले बताउँछ कि एउटा विश्वासी भलाइ गर्न थाक्न सक्छ, भलाइ गर्न नथाक भन्नुभएको छ। अनि तपाईँको परिश्रमले खास केही पनि भइरहेछ कि छैन भनेर नसोच्नुहोस्, एक दिन परमेश्वरले त्यसको इनाम दिनुहुन्छ। केवल परमेश्वरको महिमाको निम्ति तपाईँ जिरहनु भएको छ कि छैन। अनि त्यसैले प्रियहरू, यदि आज हामी
कठिन अवस्थामा छौँ भने अनि आज हामीलाई गाह्रो अवस्था छ भने पनि हामी आनन्दित हुन सक्छौँ, किनभने हामीलाई आशा दिएको छ त्यो दिन। यी आत्मिक सत्यताहरू हाम्रो आँखाले नदेख्यो भने त्यो दिन हामी एउटा भजनमा पनि गाउने गर्छौँ, हतार्नुस् त्यो दिन जब विश्वास दृष्टि बन्छ। अनि यी सब सत्यताहरू त्यो दिन दृष्टि बन्नेछन्। यी सब इनाम दिने कामहरू त्यो दिन दृष्टि बन्नेछन्। हाम्रो महिमित शरीर पाउने कुरा त्यो दिन दृष्टि बन्नेछन्। अनि ख्रीष्ट येशूलाई हामीले देख्ने कुरा पनि दृष्टि बन्नेछन्। उहाँलाई हामी देख्नेछौँ। यी सब हाम्रो विश्वास दृष्टि बन्ने दिन आउँदैछ। अनि यसैले हामी निश्चित हुन सक्छौँ, हामीलाई आशा दिएको छ। हामीलाई आशा दिएको छ। आशाले हामीलाई आनन्दित बनाउँछ। आशाले हामीलाई डराउन दिँदैन। आशाले हामीलाई काँतर हुन दिँदैन। आशाले हामीलाई अल्छे हुन दिँदैन। अनि विश्वास गरिराख्न हामीलाई सहायता गर्छ। भोलि के हुन्छ हामी जान्दैनौँ, तर निश्चित जान्दछौँ कि परमेश्वरले दिनुभएको प्रतिज्ञाहरू चाहिँ अवश्य पुरा हुनेछन्। अनि विश्वासैद्वारा परमेश्वरको प्रतिज्ञाहरूलाई दाबी गर्दै उहाँको आशामा हामी आनन्दित भइराख्न प्रभुले सहायता गर्नुभएको होस्। उहाँले बताउनु भएको परमेश्वरको वचनहरू, हामीलाई दिनुभएको प्रतिज्ञाहरूले हाम्रो हृदयलाई साँच्चै आनन्दले भर्नुपर्ने हो। ख्रिस्टियनहरू चाहिँ आनन्दित मानिसहरू हुनुपर्छ। ख्रिस्टियनहरू चाहिँ ईश्वरीय कुराहरू हेरेर एकदम सकारात्मक भएर जिउने व्यक्तिहरू हुनुपर्छ। यदि हामी बाइबल विश्वास गर्छौँ भने, यदि परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्छौँ भने, यदि यो वचन उहाँको हो भनेर विश्वास गर्छौँ भने हामी साँच्चै यी दुःख कष्टहरूको भारले दबिएर डर अनि आँसुमा जिराख्नु हुँदैन। प्रभुले सहायता गर्नुभएको होस् तपाईँहरूलाई कि तपाईँ साँच्चै प्रभुको आशामा आनन्दित भइराख्न अनुग्रह गरिदिनु भएको होस्। किनभने कतिपटक कसैले हालखबर सोद्धाखेरि हामीले भन्न सक्छौँ, के छ हालखबर भन्दाखेरि ठिकै छ, ठिकै भइरहेको छ। तर हामीले यसरी जवाफ दिनुपर्ने हो, एकदम राम्रो छ, एकदम सुन्दर छ मेरो जीवन, म क्रिस्चियन हुँ, म परमेश्वरको छोरा हुँ, म परमेश्वरलाई चिन्छु, म स्वर्ग जाँदैछु, परमेश्वरको प्रेमदेखि कसैले मलाई अलग पार्न सक्दैन, म विजयी भएको छु, मसँग परमेश्वरको अनुग्रह छ, मसँग परमेश्वरको प्रतिज्ञा छ, म कहिले हार मान्न सक्दिनँ। हो यस्ता कुराहरू चाहिँ सुन्नु कति राम्रो, किनभने हामीसँग निश्चित आशा छ। दोस्रो कुरा हामी यहाँ विचार गरौँ, एउटा जिउँदो बलिदानले धीरज साथ सङ्कष्टको सामना गर्छ। अब हामी यहाँ रोमी 12:12 दोस्रो भागमा आइपुगेको छौँ। यहाँ लेखिएको छ, सङ्कष्टमा स्थिर रह, सङ्कष्टमा स्थिर रह। अनि यो सङ्कष्ट भन्ने जुन शब्द यहाँ प्रयोग गरिएको छ, यो सङ्कष्ट भन्ने शब्दको अर्थ के हो भने थिचिनु, थिचिनु, दबाइनु, पेलिनु, अनि एकदम दबाइएको भन्ने अर्थमा। प्रेसर भन्ने शब्द प्रयोग गर्छ, ठुलो प्रेसरमा परेको छ सङ्कष्ट भने त्यो थिचिनु, दबाइनु। अनि जब हामी सङ्कष्टमा पर्छ हामीलाई यस्तै लाग्छ कि चारैतिरबाट म थिचिएको छु, अनि चारैतिरबाट मलाई गाह्रो छ, म दबाइएको छु। तर यहाँ अर्को शब्द प्रयोग गरेको छ, स्थिर। स्थिर भन्ने शब्द चाहिँ धीरज भन्ने शब्द हो। अनि यसको अर्थ के हो भने यो शब्दलाई खास हिब्रू 12 याकुब 1 मा धीरज भनेर अनुवाद गरिएको छ। अनि साथै सहयो भने अनि स्थिर रह्यो भने यसरी अनुवाद गरिएको छ। यसको अर्थ के हो भने यो स्थिर रहनु, धीरज धर्नु भनेको चाहिँ यसको अक्षरशः शब्दको अर्थ चाहिँ मुनि रहनु भन्ने अर्थ लाग्छ। मुनि रहनु, बलियो भई रहनु, स्थिर भइरहनु। अर्थात् जब हाम्रो जीवनमा सङ्कष्ट आउँछ स्वभावैले हामी त्यहाँबाट भाग्न चाहन्छौँ, त्यहाँबाट फुत्किन चाहन्छौँ। जब विश्वासको जाँचहरू हुन्छ हामी त्यहाँबाट सकभर निस्किन चाहन्छौँ। अनि त्यो गर्दा हामी मूर्ख निर्णयहरू गर्न थाल्छौँ, अनि अबुद्धिमानी कुराहरू गर्न थाल्छौँ, तरिकाले हामी त्यो गर्न थाल्छौँ। तर परमेश्वर हामीलाई के भन्नुभएको छ भने सङ्कष्टहरूमा धीरज साथ सङ्कष्टहरू मुनि बसिरह, दृढ भएर बसिरह,
सह त्यसलाई। अब यो यस्तो पदहरू हेर्दाखेरि हामीले के बुझ्छौँ भने ख्रिस्टमा विश्वास गर्ने एउटा विश्वासी अथवा विश्वासीको जमात मण्डली हरेक नै सङ्कष्टहरूको सामना गर्न तयार रहनुपर्छ। नयाँ नियममा कहीँ पनि तिमीहरूलाई सङ्कष्ट हुने छैन, सबै कुरा राम्रो हुनेछ भनेर प्रतिज्ञा गरिएको छैन। तर त्यसको ठिक उल्टो सङ्कष्टलाई तयार हुनुपर्छ, सङ्कष्टहरू हुनेछ भनिएको छ। केही पदहरू सुन्नुहोस्, यूहन्ना 16:33, ममा तिमीहरूलाई शान्ति मिलोस् भनेर यी कुराहरू मैले तिमीहरूलाई भनेको। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। अर्को पद सुन्नुहोस्, प्रेरित 14:22, त्यहाँ भनेको छ विश्वास अनि चेलाहरूका मनलाई स्थिर गराए र विश्वासमा लागिरहनुपर्छ र अनेकौँ कष्ट सहँदै हामी परमेश्वरको राज्यभित्र पस्नुपर्छ भन्दै तिनीहरूलाई अर्थ दिए। अर्को पद सुन्नुहोस्, पहिलो थेसलोनिकी 3:4, त्यहाँ लेखेको छ किनकि साँच्चै तिमीहरूसँग रहँदा हामीले कष्ट भोग्नुपर्छ भनी हामीले तिमीहरूलाई पहिल्यै भनेका थियौँ र यस्तै भयो पनि, अनि तिमीहरूले पनि जान्दछौ। पहिलो थेसलोनिकी 3:4। त्यसैले सङ्कष्टहरू आउँछन् नै भनेको छ, आउँदैनन् भनिएको छैन। चाहे व्यक्तिगत रूपमा चाहे हाम्रो मण्डलीको रूपमा हामीले यो सामना गर्नै पर्छ। तर किन आउँछ त सङ्कष्ट? प्रभु प्रश्न गर्नुभएको छ, किन आउँछ? पहिलो कारण परमेश्वरको वचनको कारणले आउँछ। मत्ती 13:21, वचनको कारणले कष्टहरू आउँछ भनेको छ। साथै ख्रिस्टको नामको कारणले कष्टहरू आउँछ। मत्ती 24:9, मेरो नामको कारणले तिमीलाई सताउनेछन् उहाँले भन्नुभयो। साथै संसारका दुष्ट मानिसहरूको कारणले आउँछ। पहिलो पत्रुस 4:4, उनीहरू जस्तै हामी हिँड्थ्यौँ पहिला, तर अब उनीहरू जस्तै नहिँड्दा उनीहरूले निन्दा गर्छन्। अनि यहाँ भनेको जस्तै संसारमा तिमीलाई सङ्कष्ट हुनेछ। हामी किन सङ्कष्ट हुन्छ? हामी संसारमा छौँ, हामी स्वर्ग पुगिसकेका छैनौँ। तर मुख्य कुरा यही हो कि परमेश्वरको मण्डली, परमेश्वरको जन चाहिँ सङ्कष्टहरूबाट टाढा छैन। एकजनाले यसरी भन्नुभएको थियो, मण्डलीको जन्म सङ्कष्टहरूको बिचमा भयो। ऊ जन्मिन बित्तिकै पहिलो 300 वर्ष लगभग मण्डली चाहिँ आगो र बाढीहरू हुँदै ऊ जानु पर्यो। अनि शहीदहरूको रगतले नै मण्डलीको सुनौलो इतिहास लेखिएको छ। हो, मण्डली सुरु भएदेखि नै सङ्कष्ट छ, शैतान सक्रिय छ। तर परमेश्वर सार्वभौम हुनुहुन्छ। ख्रिस्टले भन्नुभयो, साहस गर, मैले संसारलाई जितेको छु। येशू ख्रिस्टले संसारलाई कायल बनाउने विषयमा उहाँ जित्नु भएको छ। संसारलाई दोषी ठहराउने विषयमा उहाँ जित्नु भएको छ। साथै संसारलाई मुक्त गराउने सम्बन्धमा पनि उहाँ विजयी हुनुभएको छ। विश्वास गर्ने हरेकलाई मुक्ति दिनलाई संसारमा आउनुभयो र मृत्युमाथि विजयी हुनु भएर उहाँ जित्नु भएको छ। अनि हामी सङ्कष्टमा भएर गइरहेका छौँ। धेरै क्रिस्चियनहरू शहीद भएका छन्। अहिले झन् सङ्कष्टहरू बढेको छ। प्रत्यक्ष अप्रत्यक्ष कोरिया, चाइना, रसिया जस्ता देशहरूमा प्रत्यक्ष सङ्कष्टहरू छन्। त्यहाँ विश्वासीहरू धेरै धेरै कष्टहरू हुँदै गइरहेका छन्, मारिएका छन्। साथै इन्डिया, नेपालमा पनि यी कष्टहरूको समयहरू छन्, मण्डलीको रूपमा अनि व्यक्तिगत एउटा विश्वासीको रूपमा पनि त्यहाँ सङ्कष्टहरू छन्। हाम्रो सामु स्वर्ग राखिएको छ, हामी त्यसको यात्रामा छौँ। तर एकजना भन्नुभएको थियो कि यो यात्रा चाहिँ काँडाहरूको बाटो हो, किनभने यो यात्रा गर्ने बाटो चाहिँ संसार हो, हामी यहीँ छौँ। अनि त्यसैले जब सङ्कष्टहरू आउँछ हामी कुन कुरामा परीक्षित हुन्छौँ भने भाग्नलाई, हाम्रो आफ्नै बुद्धिलाई, हाम्रो आफ्नै बुद्धिमा भर पर्नलाई, परमेश्वरमा पर्खनुको सट्टा हार मान्न, म सक्दिनँ भनेर हात उठाउन धेरै परीक्षित हुन्छौँ। तर बाइबलले भनेको छ सङ्कष्टमा स्थिर रह, सङ्कष्टको मुनि धीरज धर्दै दृढ हुँदै रहिरह, सही रह, किनभने एक दिन समय आउँछ त्यो सङ्कष्टको अन्त हुनेछ। अनि फर्केर जब हामी हेर्छौँ परमेश्वरले आफ्नो उद्देश्य पुरा गर्नुभएको हुन्छ, हामीलाई ख्रिस्ट जस्तै बनाउँदै लानु भएको हुन्छ। त्यसरी हामी गनगन गर्नु हुँदैन कष्टहरूको बिचमा, तर्क वितर्क गरिराख्नु हुँदैन किन यस्तो भइरहेको छ, किन त्यस्तो भइरहेको छ। हामी धीरज धर्नुपर्छ, हामी स्थिर रहनुपर्छ, किनभने हामी परमेश्वरलाई जान्दछौँ। परमेश्वरले भुल गर्नुहुन्न, उहाँ यति बुद्धिमान हुनुहुन्छ, उहाँले भुल गर्नुहुन्न।
उहाँ यति दयालु हुनुहुन्छ कि उहाँले हामीलाई घृणा गर्नुहुन्न। उहाँ यति प्रेमिलो हुनुहुन्छ कि उहाँले हाम्रो वास्ता गर्नुहुन्छ। अनि उहाँ यति सर्वशक्तिमान हुनुहुन्छ कि कुनै पनि कुराले उहाँको योजनालाई रद्द गर्न सक्दैन। त्यसैले कष्टहरूको विषयमा ख्रिस्टियनहरू चाहिँ परमेश्वरले जे आउन दिनुभएको छ, उहाँ सार्वभौम हुनुहुन्छ नि, उहाँले आउन दिनुभएको उहाँको इच्छा बिना भङ्गेरा पनि खस्दैन भने उहाँको हाम्रो जीवनमा आएको सङ्कष्टहरू उहाँको अनुमति बाहेक आएको हो र होइन। त्यसरी उहाँलाई हेर्नुहोस्, उहाँले जान्नुभएको छ कसरी गर्नुपर्छ काम, कसरी हामीलाई बढाउनुपर्छ अनि हामी सही रहने। उहाँको समय नआउँछ, उहाँले हामीलाई अझै खार्दै हुनुहुन्छ। एक दिन आउनेछ जब सबै आँसुहरू पुछिनेछन्। कसले? परमेश्वरले नै त्यो आँसु पुछ्नुहुनेछ, उहाँले नै आँसु पुछिदिनुहुनेछ। बाइबलले बताएको छ प्रकाश 21:4 ध्यान दिएर सुन्नुहोस्। प्रकाश 21:4 लेखेको छ, अनि परमेश्वरले उनीहरूका आँखाहरूबाट सबै आँसु पुछिदिनुहुनेछ। ख्रिस्ट येशूको हातले तपाईँका आँखाबाट आँसुहरू पुछिदिनुहुनेछ। अनि के हुनेछ त्यहाँ हुनेछ? अनि मृत्यु कहिले हुने छैन, न त शोक न रुवाई न कहिले पीडा नै हुनेछ, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। त्यसैले प्रियहरू, धीरज धर्नुहोस्। सङ्कष्टहरू छ, तपाईँको हरेकको जीवनमा सङ्कष्टहरू आउँछन्। फरक खालको सङ्कष्टहरू आउला, तर आउँछन् नै। मेरो जीवनमा फरक तरिकाले आउँछ, तर आउँछ नै। हामी धीरज धर्नुपर्छ, किनभने एक दिन ख्रिस्ट आफैले हाम्रो आँसु पुछिदिनुहुनेछ। हामी धीरज धर्नुपर्छ, किनभने हामीलाई निश्चित आशा दिएको छ, एक दिन ख्रिस्ट मलाई लिन आउनुहुन्छ। एक दिन म उहाँको उपस्थितिमा हुनेछु, म पुरै बदली हुनेछु, पाप रहित, कुनै पनि मेरो शरीरसँग सङ्घर्ष रहित। त्यहाँ कुनै पाप अनि श्राप हुने छैन। त्यसैले खास ख्रिस्टीय जीवन एउटा अति व्यवहारिक जीवन हो। ख्रिस्टीय जीवन परमेश्वरको वचनमा जिउने जीवन हो। अनि ख्रिस्टीय जीवन चाहिँ सङ्कष्टहरूमा धरि सहँदै धीरज धर्दै परमेश्वरलाई महिमा दिने जीवन हो, भरोसा गर्ने जीवन हो। अनि जति हामी उहाँमा भरोसा गर्छौँ, जति हामी सङ्कष्टहरूमा दुःखहरूमा हामी स्थिर भइरहन्छौँ, त्यसको मुनि रहिरहन्छौँ, त्यति नै परमेश्वरको महिमा हुन्छ। अनि हामी चाहे खाउँ, चाहे पिउँ, चाहे जेसुकै गरौँ, उहाँकै महिमा गरौँ। तेस्रो कुरा पनि हामी हेरौँ। त्यसले अहिलेसम्म हामीले हेऱ्यौँ कि सङ्कष्टहरूको कसरी सामना गर्छ, आशाद्वारा आनन्दित हुँदै अनि धीरज धर्दै, किनकि ख्रिस्टले धीरज धर्नुभयो भनेको छ बाइबलमा। यो धीरज कहाँबाट आउँछ? हो, धीरज धर्ने, तर धीरज कहाँबाट आउँछ? एउटा प्रश्न गरिहालौँ। रोमीकै पुस्तकले जवाफ दिएको छ। रोमी 15 अध्यायमा एकचोटि हेरौँ त। रोमी 15:4 यो धीरज कहाँबाट आउँछ? धीरज धर्नुपर्छ, हो, सङ्कष्टहरू, तर धीरज कहाँबाट आउँछ मलाई? रोमी 15:4 जवाफ दिएको छ। त्यहाँ लेखेको छ, किनकि जे कुराहरू पहिल्यै लेखिए, पुरानो नियमको सत्यताहरू अनि यहाँभन्दा अगाडि लेखिएका कुराहरू, ती हाम्रै शिक्षाका निम्ति लेखिएका थिए। हामीले, अनि यहाँ कसरी अनुवाद हुनुपर्ने हो भने, हामीले पवित्र शास्त्रहरूबाटको धीरज र सान्त्वनाद्वारा आशा पाउन सकौँ भनेर। त्यसैले पवित्र शास्त्रबाटको धीरज, यो धीरज कहाँबाट आउँछ नि? पवित्र शास्त्रबाट आउँछ। हामीलाई सान्त्वना कहाँबाट आउँछ? पवित्र शास्त्रबाट आउँछ। हामीलाई आशा कहाँबाट आउँछ? पवित्र शास्त्रबाट आउँछ। हो, धीरज पवित्र शास्त्रबाट आउँछ। तपाईँको जीवनमा सङ्कष्टहरू छन्, धीरज धर्नुहोस्। तर कसरी धीरज धर्ने? बाइबल पढ्दै, पवित्र शास्त्रमा खोजी गर्दै। अनि धीरज कहाँबाट आउँछ हामीलाई? धीरज चाहिँ ख्रिस्ट येशूलाई हेर्दै धीरज आउँछ। किनभने ख्रिस्ट येशूले धीरज धर्नुभयो। जब उहाँले क्रुसको शासना सहनुभयो, मेरो पापको लागि क्रुसमा मर्नुभयो, अनि जब उहाँलाई क्रुसमा मार्दा हुँदी उहाँलाई कष्टहरू दिइयो, उहाँले धीरज धर्नुभयो। त्यो शर्मलाई पनि तुच्छ ठान्नुभयो। बाइबलले हामीलाई के बताएको छ भने, ध्यान दिएर सुन्नुहोस्। हिब्रू 12 हाम्रो विश्वासको कर्ता र सिद्ध पार्नुहुने येशूलाई हेर्दै, जसले आफ्नो अघिल्तिर राखिएको आनन्दका निम्ति शर्मलाई पनि तुच्छ ठानेर क्रुसको शासना सहनुभयो वा धीरज धर्नुभयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि बस्नुभयो। ख्रिस्ट धीरज हुनुहुन्छ। अनि यो आत्माको फल हो। धीरज आत्माको फल हो। तेस्रो कुरा हामी हेरौँ। अनि अन्तिममा
कि ख्रिस्टियनले प्रार्थनाका साथ सङ्कष्टको सामना गर्दछ। रोमी 12:12 लेखिएको छ, प्रार्थनामा दृढतापूर्वक लागिरह। हो, हामी आशामा आनन्दित हुनुपर्छ, सङ्कष्टमा स्थिर रहनुपर्छ, अनि त्यो स्थिर रहनलाई हामीलाई प्रार्थनाको सहायता दिनुभएको छ। प्रार्थनामा दृढतापूर्वक लागिरह। जब हामी कष्टमा हुन्छौँ, यो कष्ट सहनलाई हाम्रो आफ्नै हातमा छोड्नु भएको छैन, अनि हामी केही आशा नभएको जस्तो होइन, तर प्रभुले भन्नुभएको छ प्रार्थना गर। यदि प्रभुको इच्छा हो भने यो कचौरा हटोस् भनेर प्रार्थना गर्न सक्छौँ, तर प्रभुको इच्छा होइन भने पनि प्रभुले सहायता गर्न सक्नुहुन्छ भन्ने हामी प्रार्थना गर्न सक्छौँ, उहाँको सहायता माग्दै, तपाईँको इच्छा पुरा होस् भन्दै। यहाँ दृढतापूर्वक लागिरह भनेको के सिक्छौँ भने प्रार्थना हरेक समय गर्नु आवश्यक छ। दृढतापूर्वक लागिरह, यो दृढतापूर्वक लागिरह भन्ने शब्दको अर्थ के हो भने लागिरहनु तर बलियो भएर भन्ने अर्थ लाग्छ। यहाँ बलियो भएर, दृढ भएर। अनि यो शब्द त्यही शब्द जुन चाहिँ प्रेरित 2:42 प्रयोग गरेको छ। त्यहाँ अनुसार जो मण्डलीमा थपेका थिए तिनीहरू प्रेरितहरूका शिक्षामा, सङ्गतिमा, रोटी भचाइमा र प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे। त्यही शब्द लागिरह, दृढतापूर्वक लागिरह। यही शब्दलाई कलसी 4:2 प्रार्थनामा यत्नसित लागिरह भनेर अनुवाद गरिएको छ। त्यसैले यहाँ हामीलाई त्यहाँ केही दृढ हुनु परेको छ केही कुरामा। प्रार्थना यस्तो कुरा हो जसमा हामी सजिलै दृढ भइराख्न सक्दैनौँ। प्रार्थना यस्तो कुरा हो जसमा हामी सजिलै लागिरहन हामीलाई गाह्रो छ, तर प्रभुले भन्नुभएको छ दृढतापूर्वक लागिरह। परमेश्वरका निरन्तर गइराख्नु, बलियाउँदै प्रार्थना गरिराख्नु, प्रार्थनामा लागिरहनु। कसरी हाम्रो जाँचहरूको सामना गर्छौँ, कसरी सङ्कष्टहरूको सामना गर्छौँ? प्रार्थनाद्वारा। प्रार्थनाको विषयमा प्रभुले भन्नुभएको छ हामीलाई गर भनेर भन्नुभएको छ। प्रार्थना गर्नुपर्छ उहाँले भन्नुभएको छ। हिम्मत हार्नु हुँदैन उहाँले भन्नुभएको छ। अनि निरन्तर प्रार्थना गर। येशू आफूले उदाहरण दिनुभयो उहाँको आफ्नै प्रार्थनाको जीवनद्वारा। उहाँ प्रार्थना गर्ने मानिस हुनुहुन्थ्यो, अनि आज पनि उहाँ स्वर्गमा प्रार्थना गरिरहनु भएको छ। बाइबलले बताउँछ हाम्रो निम्ति अन्तर्विन्ती गर्न उहाँ सधैँ सामर्थ्य हुनुहुन्छ। आज पनि उहाँ प्रार्थना गर्दै हुनुहुन्छ स्वर्गमा हाम्रो निम्ति, अन्तर्विन्ती गर्दै हुनुहुन्छ। त्रिएक परमेश्वरको एउटा व्यक्तित्व भएर पनि उहाँ प्रार्थना गर्दै हुनुहुन्छ। संसारमा प्रार्थना गर्नुभयो, स्वर्गमा प्रार्थना गर्दै हुनुहुन्छ भने हामीले झन् कति बढी गर्नुपर्ने हो। बिना प्रार्थना हाम्रो जीवन जानु हुँदैन, प्रार्थना गर्नै पर्छ। यो आज्ञा गरिएको कुरा हो। अब प्रार्थना भनेको चाहिँ खालि केही माग्नु मात्र होइन, त्यसरी नबुझ्नुहोस् कहिले पनि। जब प्रार्थना भन्ने शब्द हामी विचार गर्छौँ, प्रार्थना भने खालि केही माग्नु मात्र होइन, केही बिन्ती गर्नु मात्र होइन, तर हामीले यो कहिल्यै पनि बिर्सिनु हुँदैन कि प्रार्थना भनेको आराधना हो। प्रार्थना भनेको परमेश्वरसँगको सङ्गति हो। प्रार्थना भनेको धन्यवाद दिनु, विशेष गरी भन्यो भने प्रशंसा हो। प्रार्थना भनेको आराधना, पूर्ण प्रशंसा। त्यसैले प्रार्थनामा दृढतापूर्वक लागिरह, परमेश्वरको प्रशंसा गर, उहाँको आराधना गर। जब सङ्कष्ट हुन्छ त्यहाँ आशा गर, आनन्दित हो, प्रार्थना गर, अनि उहाँको आराधना गर, उहाँसँग सङ्गति गर। तपाईँको प्रार्थना उहाँले सुन्नुहुन्छ। उहाँ कुनै मूर्ति जस्तो होइन जसको कान छ तर सुन्दैन, आँखा छ देख्दैन, तर परमेश्वर हुनुहुन्छ। उहाँ सुन्नुहुन्छ, उहाँ देख्नुहुन्छ, अनि सिद्ध रूपमा उहाँले आफ्नो योजना पुरा गर्नुहुन्छ। त्यसैले हामी प्रार्थनामा लागिरहनुपर्छ। एकदम ठिक ठाउँमा यो प्रार्थना शब्द प्रयोग गरिएको छ, पवित्र आत्माले गर्नुभएको छ। सङ्कष्टमा उहाँको सेवा गर्दा होस्, सङ्कष्टमा होस्, प्रार्थनामा लागिरह। त्यसैले हाम्रो जे सुकै हाम्रो जीवन अवस्था होस्, हामीले परमेश्वरको सामु ल्याउनुपर्छ, उहाँ त्यहाँ राखिदिनुपर्छ। किनभने पहिलो पत्रुस 5:7 हामीले अध्ययन गरेका थियौँ, आफ्नो सारा फिक्रीहरू उहाँमा राखिदियो, किनभने उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ, उहाँलाई तिमीहरूको चासो छ। अनि बाइबलले बताउँछ यदि कोही सङ्कष्टमा छ तिमीहरूमध्ये, याकुब 5:13 उसले प्रार्थना गरोस्। तपाईँ सङ्कष्टमा हुनुहुन्छ, प्रार्थना गर्नुहोस्, प्रार्थनामा समय बिताउनुहोस्, उहाँलाई बताउनुहोस्। उहाँलाई थाहा नभएको कुरा केही पनि छैन, त्यसैले लुकाउनु पर्दैन, भन्न डराउनु पर्दैन, उहाँलाई बताउनुहोस्। अनि जे छ अवस्थाहरू उहाँलाई बताउनुहोस्। यदि उहाँको इच्छा हो भने उहाँले त्यो कष्टबाट हामीलाई छुटकारा दिनुहुन्छ। यदि उहाँको इच्छा होइन भने त्यो कष्ट सहनलाई उहाँले सामर्थ्य दिनुहुन्छ। केही न केही गर्नुहुन्छ उहाँले। त्यसैले बिरामी हुनुहुन्छ, प्रार्थना गर्नुहोस्। अवस्था गाह्रो छ, प्रार्थना गर्नुहोस्। आत्मिक सहायता चाहिएको छ, प्रार्थना गर्नुहोस्।
अनि प्रभुले तपाईँको हृदयलाई शान्तिले भरिदिनुहुनेछ। फिलिपी 4 मा त्यही भनेको छ, सधैँ आनन्द गर, जे गाह्रो छ मलाई बताऊ, अनि ख्रिस्टमा रक्षा गरिदिनुहुनेछ। त्यसै अन्तिममा हामी यहाँ के भन्न चाहन्छु भने, यदि परमेश्वरलाई हामी साँच्चै प्रेम गर्छौँ भने त्यो प्रेम कष्टहरूमा पनि उहाँको सेवा गर्दै, कष्टहरूमा स्थिर रहँदै, प्रार्थनामा उहाँको आराधना गर्दै हामीले देखाउन सक्छौँ। हामी हाम्रो आशामा आनन्दित हुन सक्छौँ, सङ्कष्टमा धीरज धर्न सक्छौँ, प्रार्थनामा लागिरहन सक्छौँ। त्यसैले तपाईँ विश्वासी हुनुहुन्छ भने तपाईँसँग यी सब कुराहरू छ। तर तपाईँ विश्वासी हुनुहुन्न भने म तपाईँलाई बिन्ती गर्छु, तपाईँसँग भएको कष्टहरू तपाईँ आफै सामना गर्न सक्नु हुँदैन, अनि यी कुराहरू तपाईँको जीवनमा सत्य हुन सक्दैनन्, अनि तपाईँ निश्चित हुन सक्नुहुन्न कुनै पनि कुरामा। तर मेरो बिन्ती यही हो, ख्रिस्ट कहाँ आउनुहोस् जसले तपाईँको पापको मूल्य तिर्नुभयो। उहाँले नै तपाईँलाई साँचो शान्ति र पापहरूको क्षमा, अनन्त मुक्ति दिन सक्नुहुन्छ। अनि तपाईँ विश्वासीहरूको लागि पनि हामी प्रार्थना गरिरहेका छौँ। प्रभुले तपाईँहरूलाई सहायता गर्नुभएको होस्, आशामा आनन्दित हुन, सङ्कष्टमा धीरज धर्न, प्रार्थनामा लागिरहन। हाम्रो आजको अध्ययन हामी यहाँ राख्नेछौँ। म छोटो प्रार्थना गर्नेछु, अनि प्रदेश अङ्कलले केही सूचनाहरू दिँदै अन्त्य गर्नुहुनेछ। हुन्छ, तपाईँहरू सबैलाई धेरै धन्यवाद छ।